मात्रै पत्रमै 60 लिटर हुन्छ सर। कहाँ बिक्री हुन्छ? बेनी बजारमा हो। मेरो चाहिँ कुनै पनि डेरीलाई दिँदा होम डेलिभरी। हजुर हजुर। एउटै घरमा 4-5 लिटरसम्म खान्छन्। हजुर। अनि आधा लिटरदेखि लिएर 4 लिटर 3 लिटर खान्छन् व्यक्ति व्यक्तिहरूले। मैले व्यक्ति नै सप्लाई गर्छु। कति वर्ष भयो यो दुध बिक्री गर्नु थालेको? मैले लगभग 10 वर्षमा गल्ला सर। मासिक कति आम्दानी हुन्छ खर्च कटाएर? खर्च कटाएर केही 50,000 जति। भनेपछि दुध यहाँ उत्पादन भएको बिक्रीमा समस्या छ कि छैन अहिले? अहिले समस्या छैन। यो अब दसैँ र तिहारमा चाडबाडमा 2-4 दिन हुन्छ नै, तर मेरो चाहिँ दैनिक दुध खाने नै ग्राहक भएको हुनाले मसँग भएको उत्पादन चाहिँ। कति रुपियाँ लिटर बेच्नुहुन्छ दुध? म चाहिँ 120-10। भनेपछि यहाँ त 120 चाहिँ हजुरको दुध चाहिँ कस्तो खालको दुध हुन्छ? जिरो चाहिँ भैँसीको मात्रै होइन, 120 गाईको मिक्स गरेर 120।
के व्यवसाय गर्नुहुन्थ्यो? भैँसी, यो भैँसी पालन गर्नुभन्दा पहिला चाहिँ कुखुरा पालन थियो सर। कुखुराबाट झन्डै झन्डै 6-7 लाख रुपियाँ डुबाएर अनि यता सुरु गरे। यसमा चाहिँ जस राम्रै छ, यता राम्रो छ सर, राम्रो छ। अहिले सामसुलाएर चाहिँ त छैन धेरै, 9 छ सर, 17 पहिला 17 थिए, हजुर हजुर, 8 बेचेँ हजुर। एक्लै भए मैले एक्लै थाम्न नसक्ने, दुम्नै नभ्याउने भए र अलिक बेचेको। अरू यो जस्तै सरकारी अनुदान कुराहरू यताउति सेवा सुविधाहरू त्यस्तो कतिको पाउनुभयो चाहिँ पाउनुभयो किसानहरू चाहिँ? 3 अगाडि यो 50 अनुदानमा चाहिँ 5 लाखको अनुदानमा गोठ बनाउनु, गोठ बनाए झन्डै 7 लाख जति खर्च भयो, खर्च भयो 5 लाख मेरो खर्च भयो, 2,34,000 चाहिँ जिल्ला भेट्नेरी अफिसले चाहिँ हालिदिएको थिएँ। अरू चाहिँ मेरो आफ्नो लगानीमा थियो, सन्तुष्ट छु सर। यही व्यवसायबाट नै मैले चाहिँ हरेक अब त 2-3 बिहा गरेँ, त्यहाँदेखि चाहिँ अरू बाबुहरू बाहिर जाने पढाउने, घर बनाउने, यता पढाउने, अब यता चाहिँ जम्मै यिनीबाट नै हो।